सब था भैस के कुछ हो हमी उद्देश्य लेकर नहीं हिड़क थे यो बिमारी को बारे में हमीर बोलना खोजन को हम डॉक्टर साहब ने भन्नभा अज धमी लिया खोजन जस्ते हो तो भाई मको यह भाँचु कोरोना को बारे में मैं जहांसम लग् एक वर्ष अगाड़ीदी यह कोरोना को चर्चा चलते आक हो नर्मल सब व्यक्ति सब कुछ था भई नहीं सकते सामान्यत इस कसरी बच्ने उपाय रोकथाम को उपाय ये सब कुछ सामान्यत सब तर मेरो भने म कुनै विशेषज्ञ त्यस्तो केही पनि हैन तैपनि मलाई के लाग्छ भने कहिलेकाहीँ सूक्ष्म चीजलाई हेर्नको लागि सूक्ष्म हेर्ने कला नै लिएर आउनु पर्छ जस्तो लाग्छ जुन आँखाले बहुत सूक्ष्म चीज हेर्छ त्यो आँखाले ठुलो चीज देख्दैन र जब हामी ठुलो चीज हेर्छौँ भने सूक्ष्म चीजलाई देख्न सक्छौँ यो हाम्रो शरीरको आफ्नै सिस्टम कुनै पनि सूक्ष्म चीज हेर्नलाई हामीले सूक्ष्म यन्त्र नै प्रयोग गर्नुपर्ने हुन्छ या हामीले कुनै ठुलो चीज हेरेको बेलामा सूक्ष्म चीज देख्दैन त्यसैले यो कोरोना पनि सूक्ष्म जुन अवस्थाबाट गुज्रिरहेछ हामीहरूलाई एउटा त्रासको अवस्थामा लगिरहेको छ यो अवस्थामा हामीले फेरि सूक्ष्म एनालाइसिसको त्यति नै खाँचो छ जस्तो लाग्छ एक वर्षदेखि यो लहर चलि नै रहेछ कोरोनाको न्युजहरू चलि नै रहेछ र कहिलेकाहीँ ज्यादा न्युज हुनु पनि बिमारीलाई बढावा जस्तो नै हामीहरूले बिहानदेखि बेलुकासम्म कोरोनाको बाहेक हामीहरूले कुनै पनि चर्चा सुनेको छैन र हामी खोजी खोजिकन पनि कोरोनाको चर्चा हेर्छौँ र कोरोनाले गरेको अप्ठ्यारोको चर्चा हामीहरूले गर्छौँ र हामी सबैलाई थाहा छ कोरोनाको कुनै पनि किसिमको दबाई बनेको पनि छैन भ्याक्सिनको कुरा छ भ्याक्सिनको चिज पनि हाम्रो देशको अवस्था सबैलाई थाहै छ आफ्नै किसिमको लुछातानीको कारण उनीहरूलाई म दोष दिन चाहन्न यो पोलिटिकल कारण यहाँ म भन्न चाहन्न उनीहरू दोषी हुनुमा पनि हाम्रो नै हात छ त्यसमा उनीहरूको हात छैन हामी नै हो बार बार यो घटना घटाउने पनि तर यतिखेरको अवस्थामा कोरोनाको बारेमा हामीहरूले यति धेरै चर्चा गर्नु हामीहरूलाई कहीँ न कहीँ अत्यास बढ्दै जान्छ र वास्तवमा जब व्यक्ति आत्तिन्छ जब डराउँछ भने ऊभित्रको इम्युन पावर पनि कम हुन्छ अत्यासमा हामी जे पनि चिज सोध्छौँ भने हामी डराएको नै हुन्छ र हाम्रो समस्याको कुरा हामीहरूले यतिखेर हाम्रो गरिबीसँग लड्नु परेछ हाम्रो देशको अवस्थासँग लड्नु परेछ हाम्रो भविष्यसँग लड्नु परेछ त्यसको अलावा कोरोनासँग पनि लड्नु पर्छ हाम्रो शरीरमा पनि निश्चित सिपाहीहरू छन् नि र ती सिपाहीहरूलाई हामीले अलग अलग डिपार्टमेन्टमा पनि भाग लगाउँदाखेरि हामीलाई आफ्नो बचावको लागि त सिपाही बहुत कम पर्छ हामीले अननेसेसरी चिजमा हाम्रो शरीरलाई सुरक्षा दिने सिपाहीहरूलाई व्यस्त गरायो कति त हाम्रो रिस राग ईर्ष्यामा छ कति त पोलिटिकल कारणहरू छ अहिलेको पोलिटिकल समस्या पनि कुनै कोरोना भाइरसभन्दा कमको छैन त्यो पनि त्यति नै महामारी भएर घर घरमै छिरेको छ त्यो पनि तर यतिखेरको अवस्थामा कोरोनाको चिजलाई चाहिँ हामीहरूले साहसताका साथ यसको लागि सोसियल डिस्टेन्स यी चिजहरू सबैलाई थाहा छ तर यतिखेर हामी सबै मिलेर एक अर्कोपट्टि जस्तो कोरोनाको बिमारी हुने साथी अहिले कस्तो छ त्यहाँ जाँदै नजाने कति घटना त हिजो डाक्टर साहबले पनि सुनाउनु भयो आमालाई कोरोना लागेको आमा आत्तिएर छोराछोरीलाई भेट्न जाँदा छोराछोरी घरमा तालचा लाएर पनि भाग्यो यो घटना सबैको घरमा नघट्ने भन्ने सकिँदैन तर हामी कुनै पनि समस्याबाट भाग्यो भने त्यो समस्या समाधान कहिले पनि हुँदैन अब फेरि कुरा आइसक्यो अर्को नयाँ भेरिएन्ट हामीहरूको मोबाइलहरूको नयाँ नयाँ भेरिएन्ट आज जस्तो अब त बिमारी पनि भेरिएन्टमा आउँदैछ त्यसका चर्चाहरू पनि त्यही किसिमले भेरिएन्टमा आउँदैछ यो सबै चिजहरूले हामीलाई कति अप्ठ्यारोमा पार्छ तर जस्तो सुकै भेरिएन्टमा आएर जतिसुकै विशाल भए पनि हामीले गर्न सक्ने त हाम्रो साहसको चिज त हामीसँगै छ नि हामी साहस गर्न सक्छौँ सूक्ष्मसँग सूक्ष्म चिजसँग साहस गर्ने तरिका हाम्रो अलग्गै छ त्यसलाई सूक्ष्म तरिकाबाटै जानु यो बिमारीबाट बच्नको लागि यो महामारीबाट बच्नको लागि सोसियल डिस्टेन्स छ सेनिटाइजेसनको कुरा छ सामाजिक दूरीको कुराहरू जुन छ त्यसको अलावा पनि हामी घरमा बसेर जब कोरोनाको कुरा र अत्यासको कुरालाई हामीले बढावा दिन्छौँ भने यो एउटा अत्यासको महामारी पनि कोरोना महामारीमा थपिँदै नै जान्छ मान्छे आत्तिनु पनि एउटा महामारी नै हो जब देश नै आत्तिन्छ विश्व नै आत्तिन्छ भने एउटा अत्यासको अवस्था क्रिएट हुन्छ त्यसले गर्दाखेरि म यो चाहन्छु कि कोरोनाको बारेमा नर्मली सबैलाई थाहा छ तर अब कोरोनालाई सजिलोसँग हामी लड्न सक्छौँ
भन्ने हामीले साहस गर्नुपर्छ। नत्र भने यो नयाँ भेरिएन्ट कोरोनाले गर्दाखेरि यो देशमा न कुनै नयाँ उद्योग सुरु हुन सक्छ, न कुनै काम सुरु हुन सक्छ, र यो देशमा ती जनताहरू पनि छन् जसले आज कमाएको आजै खाएर जीविका चलिरहेछ। भन्न त गरिबहरूको लागि भनेर सरकारका सपना देखाउनेहरू धेरै छन्, तर यो कोरोनाको महामारीमा तिनीहरू पनि कहाँ छन् ठेगान छैन, उनीहरू व्यस्त छन् आफ्नै चिजको लुचातानी। तर यतिखेर हामीले सोच्नुपर्ने अवस्था छ कि हामीले प्रेमको भाव एकअर्कोलाई बढाउँदै जाउँ, सोसियल डिस्टेन्स यति मात्रै यति पर पनि नगरौँ कि हामी परको पर नै हुँदै जाउँ। हामीले प्रेमपूर्वक एकअर्को बिमारीलाई पनि श्रद्धा र प्रेमले हेर्न थाल्यो भने बिमारीले लड्न सक्छ, बिमारीले बिमारीलाई जित्न सक्छ लडेर। तर हामी यसरी पर पारिदिन्छौँ कि त्यो घरमा कोरोना लाग्यो त्यो बाटोबाटै नहिँड्नु। कति ठाउँमा त यस्तो केस छ कि कोरोना ठिक भएको केही दिनसम्म पनि उसको नजिक पनि जाँदैन। त्यो घटना उस्तै नै हुन्छ, आफूलाई पर्दा नै त्यस्तै नै हुन्छ। यो सद्भावको चिज हामीहरूले बढाउँदै गयौँ भने हामी कोरोनामा जित्न सक्छौँ, चाहे जस्तो सुकै भेरिएन्ट आओस्। यी भेरिएन्टका कुराहरू तिनीहरूको लागि सहज हुन सक्छ सक्ला जसले धेरै कमाएर सुख सुविधाका चिजहरू राखेका छन्। हामी जस्तो सामान्य व्यक्तिहरूलाई यसले धेरै अप्ठ्यारो पार्न सक्छ नै र परिन्छ नै। त्यसैले गर्दा कोरोनाको क्षमताभन्दा ज्यादा त्यसलाई हाइलाइट पनि नगरौँ। हुन त आजकल सानसानो चिजले पनि हिरो हुने चलन छ, टिकटकमा भाइरल भएर पनि पपुलर हुने चलन छ, भाइरल भएपछि पपुलर गराइन्छ, पपुलर हुन्छ। त्यस्तै बिमारीलाई पनि हामीहरूले बढावा दियो भने त्यो शक्तिशाली हुँदै जान्छ, त्यो पनि भाइरल हुन्छ, त्यो पनि पपुलर हुन्छ। तर यतिखेर त्यो चिजको पपुलारिटी भन्दा पनि हामीभित्रको क्षमतालाई कसो गर्दाखेरि डेभलप हुन्छ। र अर्को कुरा, हामी यो चिज बिर्सिन्छौँ कि सधैँभरि विदेशलाई मात्रै हेरेर उनीहरूले कहिले भ्याक्सिन बनाउँछन्, हामीमा पनि उपाय होला नि, हाम्रा घरमा पनि उपायहरू होला नि, नभए हामी खोज्दै जाउँ। हरेक चिजको उपाय हामीसँग पनि हुन्छ, हामी डिपेन्डेन्ट भन्दा पनि हामीले हाम्रै उपायहरू, घरेलु उपायहरू यो चिजलाई पनि खोज्दै जाउँ। र यसबाट आत्तिनी किसिमका कुनै पनि किसिमका कार्यहरू नगरौँ, कुराहरू नगरौँ, र मिडियाले पनि यसलाई अत्याउने किसिमको कार्यक्रमहरू सञ्चालन गर्न बन्द गरौँ भन्न चाहन्छु। किनभने सबैलाई थाहा छ डरको कुराले डर पैदा हुन्छ र डराएको व्यक्ति डे बाई डे कमजोर हुँदै जान्छ। त्यसैले साहसका कुरा गरौँ, हामी जित्न सक्छौँ कोरोना, हामी हाम्रै तरिकाले जित्न सक्छौँ। कोरोनाको भेरिएन्टको नाम केबिसिडी जे राखे पनि हाम्रो गाउँमा आएको कोरोना हाम्रै टाइपको हामी नै जित्न सक्छौँ भन्ने साहस हामी राख्छौँ। किनभने यसको दबाई बनाएको छैन भने यसको उपाय हामीभित्रै छ, हामी सहजताका साथ यो चिजलाई जित्न सक्छौँ भन्ने आफैलाई पनि काउन्सिलिङ गर्न सिकौँ र एकले अर्कोलाई पनि गरौँ। र सोसियल डिस्टेन्सका साथसाथै भावनामा हामीले त्यति डिस्टेन्स नराखौँ, भावनामा हामी जति सक्दो नजदिक हुँदै जाउँ अनि हामी कोरोनालाई जित्न सक्छौँ भन्दै म फेरि माइक यता हाम्रो कर्ण सरलाई दिन चाहन्छु, बाँकी उहाँले सम्झाउनुहुन्छ। थ्याङ्क यू, नमस्कार।